दुःखद घटना घट्नु भयो, कति घटना चाहिँ हाम्रो बसमा हुँदैन, हामी इन्सान हौँ, हामी प्रयास गर्छौँ आफ्नो ज्ञान बुद्धि विवेकले आफ्नो क्षमताले हुन सक्ने प्रयास गर्दा गर्दै पनि कति दुःखद घटना घट्छ। र त्यस्ता घटना घटेकोमा म आफू सहित यो हस्पिटल परिवार पनि साह्रै दुखित र मर्माहित छौँ। वास्तवमा भन्ने हो भने हामी यति बिजी छौँ, आफू आस्तिक हुँदाहुँदै पनि ईश्वर र देवी देवतामा विश्वास गर्दा गर्दै पनि हामीलाई चाहिँ मन्दिरमा गएर पूजापाठ गर्ने अवसर चाहिँ एकदमै कम हुन्छ। तर कुनै बेला त्यस्तो अवसर पाएको स्थितिमा सधैँ पनि मलाई हामीलाई आफ्ना परिवार, आफ्ना बालबच्चा, आफू भन्दा पनि हाम्रा बिरामीहरूको सुस्वास्थ्य हुन्, निरोगी हुन् र उनीहरूको विभिन्न किसिमको कम्प्लिकेसनहरू नहोस् भनेर हामीले प्रार्थना दिने गर्छौँ। र कतिचोटि यस्तो घटना घटेको छ, एका बिहान 6 बजे 7 बजे उठेर हामी मन्दिर गएर रातभरि निकाल लागेको हुँदैन, किन मेरो बच्चा बिरामी भएर होइन, मेरो आमाबुवा बिरामी भएर होइन, मैले सेवा गर्दै आएको बिरामीको स्थिति अनि चिन्ताजनक हुन्छ, त्यो लिएर पनि हामी मन्दिर गइरहेको छ। त्यसो पनि हामीले चाहिँ सकेसम्म आफ्नो क्षमता, आफ्नो विवेक, आफ्नो बुद्धि ज्ञान र यहाँको जुन इन्फ्रास्ट्रक्चर छ त्यो अनुसार हामीले जहिले पनि राम्रो गर्ने कोसिस गरेका छौँ। र त्यसैको गर्दा गर्दै पनि यो ठाउँमा पनि एउटा गुणस्तरीय अस्पताल, गुणस्तरीय सेवा दिने संस्था होस् भनेर हामीले प्रभु हस्पिटलको स्थापना गर्यौँ। र आउने दिनमा पनि यो हस्पिटलले अब यहाँका जनताको लागि विभिन्न किसिमको सेवा सुविधा दिने चाहिँ हामी एकदम प्रण गरेका छौँ र विश्वास दिलाउन पनि चाहन्छौँ। र यही क्रममा हामीले चाहिँ पहिले चाहिँ एउटा चाहिँ शिविरको उद्घाटन शिविर सञ्चालन गर्ने हामीले निर्णय गरेका छौँ। र त्यसपछि पनि हाम्रा निःशुल्क शिविर निडी पिपुललाई यो ठाउँका विभिन्न ठाउँमा गाउँतिर अन्त्य ठाउँहरू पनि हामीले निःशुल्क शिविर पनि प्रदान गर्ने पनि हाम्रो निर्णय छ। र यसमा यहाँहरूको सबैको सहयोग, सुझाव, सकारात्मक आलोचनाको म एकदम आवश्यकता महसुस गरेको छु। र म यही माटोमा हुर्किएको, यही जन्मेको र यही ठाउँको लागि म एउटा डाक्टर भएको नाताले यही ठाउँको लागि चाहिँ केही गर्नुपर्छ भन्ने मेरो उद्देश्य भएको लिएर म एउटा सामान्य परिवारमा जन्मेको मान्छे एउटा पनि केही गर्न खोजेको छु। र यहाँ सबैको लागि सबैको सहयोग आवश्यकता महसुस गरेको छु। यी सब धेरै धन्यवाद आदरणीय यस सभाका अनि यस अस्पतालका दिदीहरूलाई, संसारकर्मी स्वास्थ्यकर्मी लगभग उस्तै, र यहाँले जसरी समृद्धिका लागि होइन सबै किसिमले सबै प्रकारबाट अगाडि बढ्नु भएको छ, त्यसै गरी हामी पनि स्वास्थ्य क्षेत्रमा केही हदसम्म राम्रो गरौँ भन्ने उद्देश्यका साथ अघि बढेका छौँ होइन। जस अनुरूप यहाँहरूको हातमा जुन अहिलेको यो छातिने शिविरको सेड्युल छ होइन, यो सेड्युलसँग रिलेटेड भएर केही कुराहरू यहाँलाई भन्न मन छ भनेदेखि भन्न सक्नुहुन्छ। एकचोटि म पढेर पनि सुनाऊ कि के गरौँ, पढ्दैन सबैसँग छँदैछ, हामी पढ्न जानेका मान्छे सर त यससँग सम्बन्धित केही कुराहरू। अब यो चाहिँ सकेसम्म हामीले सामाजिक दायित्व पुरा गर्दै समाजमा भएका सबै वर्गहरूले ठिकै छ नि त मिलाइसी सकेसम्म कम गरौँ, र ठिक छ अलिकति कमै पैसा भयो भने म पाइरहेको छु सुविधाको सुविधा भने म किन नजाऊँ भन्ने हिसाबले आउँ होइन। यहाँको सुविधा के छ, स्वास्थ्य सुविधा, त्यो बारेमा जानकार पनि हो, र हामीले हाम्रो दायित्व हाम्रो कर्तव्य पनि बखुबी निर्वाह गर्न सकौँ भन्ने हाम्रो उद्देश्य हो होइन। अब योसँग रिलेटेड भएर केही कुराहरू छन् भने यहाँले ल्याब सहित अपरेसन तथा 5% छुट चाहिँ औषधि सर। यो जस्तै कि पछिल्लो क्रममा विगतमा धेरै हस्पिटलहरू भनिरहेको छ सकारात्मक रूपमै तर के छ भने सेवाको गुणस्तर र जस्तै कि शुल्कहरूमा चाहिँ उहरू देखिएको छैन, मन परिरहेको हिसाबले यो 20% 50% छुट गर्नुभएको छ,
के छ यो पब्लिकमा यो पनि जानुपर्छ, ठुलो हस्पिटल छ प्रभु हस्पिटल, कतिको महँगो छ अरू हस्पिटल भन्दा, किनभने एउटा यो सेवा प्रदायक पनि संस्था हो, मात्र नफा पनि र सामाजिक लाइबिलिटी पनि हुन्छ एउटा कुनै पनि संस्थाको, यसको विषयमा पनि प्रश्न पार्दैन। हाम्रो मूल्य चाहिँ कस्तो छ, जुन अरू यहाँको साधारण हस्पिटलहरू छ नि त्यही बराबर मूल्य नै हामीले राखेका छौँ, जस्तो महँगो रूपमा हामीले राखेका छौँ त्यही बराबरकै लेभल हो, त्योभन्दा एक्स्ट्रा त्यस्तो छैन। एउटा चाहिँ के छ भने हाम्रो हस्पिटल जुन बनेको देखिया छ नि, त्यो देखिँदाखेरि चाहिँ ओहो यस्तो राम्रो हस्पिटल छ, यहाँ चाहिँ महँगो होला, तपाईँहरूलाई एउटा बेसिक लिस्ट चाहिँ हामी देखाउनु पनि सक्छौँ, हामी सोध्छ सामान्य बेड चार्ज हो, सोध्नु भने म भनिदिनु पनि सक्छु दुई चार, बेड चार्ज हाम्रो छ 1200 रुपियाँ होइन बेड चार्ज, अब ओपिडी हाम्रो इमर्जेन्सी चार्ज छ 300 रुपियाँ तलको, अब ओपिडी छ 500 रुपियाँ, आइसियु सबै ठाउँमा भयो जस्तो होइन, अब अल्ट्रासाउन्ड हाम्रो चाहिँ जुन हुन्छ त्यो 900 छ सबैसँग बराबर, इको हामी गर्छौँ कार्डियोको इको मुटुको भिडियो एक्सरे गर्छौँ त्यो 1800 छ हाम्रो, एक्सरेहरू त्यही 450 रेन्जमा छ, जुन जेनरली हुने हो नि त्यो त्यही रेन्जमा छ, त्यही भएर त्यस्तो एकदम महँगो जस्तो हामीले उ गरेका छैन, जेनरल चार्जहरू हाम्रो त्यही हिसाबमा त्यो अरूभन्दा एकदम महँगो बनाएर त्यस्तो चाहिँ छ। त्यही भएर यो अहिलेको हाम्रो शिविरको उद्देश्य पनि कस्तो हो भन्दाखेरि खालि पैसामा मात्र मान्छेको ध्यान नजाओस् होइन, र एउटा समाजमा सके जति हामीले आफूले बरु आफ्नैबाट काटेर, जस्तो अहिले ओपिडी चार्ज हामीले 50% भन्नुको मतलब के भने, डक्टर जो आएर बिरामी हेर्छ उसले आधा पैसा पाउँछ, डक्टरहरूको स्यालेरीमा छैन नि, जो डक्टरहरू हुनुहुन्छ उहाँहरू स्यालेरीमा होइन, त्यही भएर उहाँहरू आएर आफू यसरी हेर्नुहुन्छ होइन। त्यही भएर चार्जेसहरू कस्तो छ भने सकेसम्म चाहिँ एउटा जनतालाई सेवै होस् भन्ने हिसाबमा राखेछौँ हामीले। ठुल्ठुलो भव्य हस्पिटल खोल्नु भएको छ होइन, सामान्यतः हस्पिटल खोलेपछि शिविर भनेपछि साथीले अघि भनिहाल्नु भयो मान्छेले के छ नि शुल्क रूपमा स्वास्थ्य उपचार दिनु चला, तपाईँले जुन हिसाबले यो ओपिडीमा 50% भिडियो एक्सरे अवश्यमा 20% भने जुन एउटा कमर्सियल हिसाबले तपाईँले रेट निकाल्नु भएको छ, यो वास्तवमा हस्पिटलको सेवा गर्ने भावना हो कि प्रचारको चाहना हो? शिविर भनेको जुन हाम्रो कन्सेप्ट छ पनि हस्पिटलभन्दा बाहिर जुन गरिन्छ नि शुल्क शिविर गरिन्छ त्यो पनि हाम्रो प्लानमा छ, त्यो पनि हाम्रो प्लान छ, त्यो गर्छौँ नि शुल्क गर्छौँ, तर कहिलेकै हामीले एज अ डक्टर हामी के खान्छौँ भने बाहिर जुन नि शुल्क सेवा जुन गरिन्छ नि शिविर गरिन्छ त्यो वास्तव भने त्यति इफेक्टिभ हुँदैन, किन हुँदैन भने त्यस बेला बिरामीको जस्ट सिम्टम्सको आधारमा फङ्सनको आधारमा हामीले विदाउट बिङ एनी टाइप्स अफ इन्भेस्टिगेसन कुनै किसिम नगएर हामी चाहिँ औषधि दिन्छौँ, औषधि पनि बिरामी एउटा 5 औषधि ल्याउँछौँ 5 दिन 7 दिनको लागि 2 पाउँछ 3 पाउँदैन, यो पाउँछ सर्टेन भिटामिनको, र त्यसबाट के हुन्छ भने एन्टिबायोटिक्स पनि फुल डोज पाउँदैन, र हामीले के भन्छ उसले 7 दिन खानुपर्ने एन्टिबायोटिक उसले 3 दिन खान्छ अनि त्यसपछि 3 दिन खाएर छोड्छ, त्यसपछि त्यो एन्टिबायोटिकले काम पनि गर्दैन, उसको बडीमा रेसिस्टेन्स डेभलप हुन्छ, र पछि कुनै रोगले आयो भने त्यो एन्टिबायोटिकको शरीर कामै गर्छ भने हामीले भोगेको थियो त्यो अर्को पाटो। अर्को हामीले हेरान गर्दाखेरि हामीले चाहिने चाहिँ सम्भव कुरा भयो, हामीसँग जे जति सुविधाहरू छन् त्यो सबै सुविधामा सहुलियत दिएर कति कुरामा चाहिँ हामीले चाहिँ अब हस्पिटललाई गेन नहोस् नाफा चाहिँदैन तर अस्पताललाई लस नहोस् भन्ने उद्देश्यको साथ यो सुरु गरिएको छ। यो पहिलो घटना हामीले आफ्नै स्थानीय लेटर प्याडमा लेखेर नेपाल मेडिकल काउन्सिललाई हामीले दिएको छ, उहाँहरू आएर यहाँ छानबिन गरेर जानु छानबिन गरेर जाँदाखेरि उहाँसँग त्यसपछि चाहिँ छानबिनको नतिजा नहुँदै गुजुरी परेको अवस्था उहाँहरूले पनि थाहा पाउँछ, हामीले उहाँसँग फलोअप गर्दाखेरि उहाँसँग हामीले यसरी यसरी जनतालाई हामीले जवाब दिनुपर्ने स्थिति छ, हाम्रो सेवा पनि अलिक केही दिनको लागि बन्द भएको छ, स्पेसली चाहिँ गाइडेन्स सम्बन्धी सेवा बन्द भएको छ, त्यसले हामी के गरौँ भने उहाँले चाहिँ जाँच गरिसकेपछि उहाँले के भनेको हेर्नु तपाईँहरूको जुन हामीले उ गरेको छौँ त्यो अनुसारले जो हस्पिटल
र टिम एकदम कम्पिटेन्ट टिम छ हस्पिटल सुविधा सम्पन्न तपाईँहरू तर्फबाट कुनै किसिमको नेग्लिजेन्स लापरवाही देखिएको छैन। त्यो आधारमा तपाईँहरूले चाहिँ सेवा सुविधा बन्द गर्नुको लागि कुनै आवश्यकता देखिएन। तपाईँहरू आफ्नो सेवा सुविधा गर्नु चालु राख्नुहोस्। तर जहाँसम्म त्यो लिखितमा दिने कुरा छ भने त्यो भनेको हामी जो कोहीलाई पनि हामी गर्दैनौँ। औपचारिक संस्थाबाट औपचारिक रूपले कुनै किसिमको माग भएको स्थितिमा हामी चाहिँ त्यो ठाउँमा चाहिँ हामी दिन्छौँ। तर तपाईँहरू चाहिँ तपाईँको तर्फबाट किनभने नेग्लिजेन्स नभएको तपाईँ नदेखिएकोले त्यसमा तपाईँले हस्पिटलै बन्द गर्नुपर्ने सेवा नै बन्द गर्नुपर्ने कुनै स्थिति नदेखिएको उहाँहरूबाट जानकारी भएपछि हामीले चाहिँ गाइने जुन सेवा जुन बन्द थियो केन्द्रलाई त्यो पनि हामीले सुचारू गरेको स्थिति छ। र एउटा कुरा म के भन्न चाहन्छु भने त्यो घटना एकदमै दुःखद घटना हो। 16 वर्षको हाम्रो करियरमा पहिलो यस्तो घटना घट्नबाट हामी एकदमै दुखित छौँ, एकदम पीडित पनि छौँ। र अर्को कुरा के छ भने हामीले आफूले मात्रै कि यहाँ बसेका डाक्टरहरूले हामी आफैले छानबिन गर्दाखेरि हाम्रो तर्फबाट अब अपरेसनकै तर्फबाट कुनै किसिमको कमजोरी नदेखिएको स्थिति भएर नै हामीले आफैले नेपाल मेडिकल काउन्सिलले गुहारेको छ। योभन्दा पहिलेको कुनै पनि घटनामा या त अदालतबाट चिठी गएको छ, या त सिबिओ कार्यालयबाट चिठी गएको छ, अथवा स्वास्थ्य संस्था स्वास्थ्य मन्त्रालयबाट चिठी गएर अनि बल्ल चाहिँ उहाँहरूले कुनै पनि अरू घटनामा उहाँहरूले काउन्सिलका मान्छेहरू आएर छानबिन गर्नुभएको स्थिति छ। तर योमा हाम्रो मात्र पहिलो घटना हो जसमा एउटा संस्थाले नै लेखेको छ कि हाम्रो संस्थामा चाहिँ छानबिन गर्नु। त्यसमा हामी के छ भने हाम्रो तर्फबाट सर्जरीको तर्फबाट कुनै किसिमको त्यस्तो उहरू कमजोरी नभएको स्थितिमा हामीले के लाग्यो भने यो बाहेकै पनि केही चिजहरू छन् कि होइन, धेरै कुरा हुन्छ। जस्तै मेडिसिनका कुराहरू हुन्छन्, बिरामीको आफै कुराहरू हुन्छन्। त्यो जान्नको लागि र पछि हामीले सेवा दिँदाखेरि यदि त्यस्तो कुनै किसिमको कारण पत्ता लाग्यो भने पछिको बिरामीले हामीले सेवा दिँदाखेरि हामी सावधान हुन्छौँ भन्ने दृष्टिकोणले हामीले आफैले पठाएको नेग्लिजेन्स लापरवाही जुन नदेखिएको र उहाँले हस्पिटलको टिम कम्पिटेन्ट टिम भएको हस्पिटलको इन्फ्रास्ट्रक्चरवाइज राम्रो देखिएकोले तपाईँहरूले सेवा सुरु गर्नुहोस्, रोक्नुपर्ने अवस्था छैन। गो हेड र जुन जहाँसम्म रिपोर्टको कुरा छ, रिपोर्ट चाहिँ अथराइज संस्थाले जहाँ हामीले माग्छ पेस गर्छ पेसीको त्यहाँ हामी दिन्छौँ। उहाँले एउटा किनकि जस्तो पोस्टमार्टमको रिपोर्ट माग्छ मान्छे जो कसले चाहिँ कसरी दिँदैन नि, अदालतमा पेस गर्न कि कहाँ पेस हुन्छ, ठाउँको पेस हुन्छ, जसलाई पनि साथै गरिन्छ। हामीले के लागेको थियो भने हामीले चाहिँ यहाँको सबै साथीहरूलाई एकदम साथीहरूलाई हामीले सबै देखायो भने हामीले अलिकति पोजिटिभ कुरा आउँछ कि भनेर हामीले मागेको त उहाँलाई लिखितमा त नदेखिकन उहाँलाई बकीमा के गर्छ यसरी यसरी गर्नु भरतपुरमा प्रसिद्धमा यो किसिमको प्रसिद्धमा भरतपुर हस्पिटलमा चाहिँ गाइनेमै 5 केस एउटै लटमा त्यस्तो भएको पाइयो। खाएको थलमा चाहिँ 7-8 हाम्रो पनि जस्तै यहाँ यहाँ साथीहरू चाहिँ अग्रज पत्रकारहरू भए जस्तै हाम्रो पनि त अग्रज डक्टर साहब हुनुहुन्छ। हामीले आफ्नो सिनियरहरूसँग कन्सल्ट गर्दाखेरि पाटन हस्पिटल प्रसिद्ध थापाथली भरतपुर दुर्गुठे हस्पिटल सबैतिर बुझ्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यस्तै प्रकृतिको घटना चाहिँ राष्ट्रिय भरतपुरमा पनि परे भएको थियो, चाहे 5 त्यस्तै भएको थियो, थापाथलीमा पनि 8-9 त्यस्तै भएको पाइएको थियो होइन। त्यही भएर यो सर्जरी प्रब्लम भन्दाखेरि पनि जस्तै औषधिहरूको व्यवस्था गर्नु भयो, औषधिहरू कुन औषधिले कसको अङ्गमा गएर कसरी असर गर्छ भन्ने कुरो भन्न एकदमै गाह्रो छ। एउटा त गर्भ अवस्था भनेको आफैमा एकदमै जटिल अवस्था हो, त्यसमा महिलाको स्वास्थ्य चाहिँ फिजियोलोजिकली चेन्ज गर्नुहुन्छ, उसको ब्लड भोल्युमदेखि लिएर हरेक कुरा चेन्ज गर्नुहुन्छ होइन। नेपाली उखान छ गर्भवार दैवले पनि जान्दैन होइन, बच्चा पाउनु भनेको जुनी फेर्नु बराबर हो, उखान त यतिकै आएन होला। हुन त साइन्सको स्टुडेन्ट भएको र डक्टर भएको हिसाबले जेनरल पब्लिकले चाहिँ डक्टरलाई सबै कुरा थाहा हुनैपर्छ भन्ने छ र डक्टरले सबैलाई बचाउनै पर्छ, सबैलाई सबै थाहा हुनैपर्छ भन्ने छ, त्यस्तो होइन नि। हामीले पनि साइन्सले जति पत्ता लगाएर
भएको छ, हामीले जति पढेको छौँ, हाम्रो अनुभवमा हामीले जति देखेको छौँ, त्यति नै भन्न सक्छौँ। 100% सबै कुरा थाहा हुने र 100% सबैलाई हामीले बचाउन सक्ने भएको भए त हामी किन मर्थ्यौँ? उपेन्द्र देवकोटा पनि त मर्नुभयो नि चाइनामा कोरोना भाइरसले कन्ट्रोल गर्न सकेको। जस्तै चाहिँ कैयौँ मान्छेको टाउकोमा भएको क्यान्सरलाई काटेर फालेर बचाउनु भयो, उहाँ आफै मर्नुभयो। भनेपछि डक्टरको हातमा सबै कुरा छ, डक्टरको हातमा डक्टरलाई सबै कुरा जानकारी हुनुपर्छ भन्ने त अलिकति अलिक बढी नै माने मान्छेले हामीलाई चाहिँ भगवान् बनाउनु चाहिँ हामी भगवान् किनको भयो? हामी सुपर पावर हो होइन? हामीले आफ्नो पाएको थ्योरिटिकल नलेज, आफूले पाएको एक्सपिरियन्स, आफूले गरेको काम, हामीलाई सिकाएको कुरा, कति रोग त कतै लागेको छ, कति कारण कतै लागेको छ, कसरी भन्ने हामी के दबाउनु छ? यसमा दबाउने मान्छेहरूले छानबिन गर भनेर बोलाउँछ हामीलाई। जसले जे भने पनि डक्टरको कामलाई छानबिन गर्ने र डक्टर दोषी हो कि होइन भन्ने कुरो अनि बताउने काम मेडिकल काउन्सिलको। हाम्रो लाइसेन्स पनि मेडिकल काउन्सिलले दिएको, हाम्रो लाइसेन्स जफत गर्ने अधिकार पनि मेडिकल काउन्सिललाई छ, हो कि होइन? पत्रकारको लाइसेन्स जफत गर्ने अधिकार कसलाई छ? पत्रकार महासङ्घलाई छ नि। त्यस्तै गरी हाम्रो लाइसेन्स जफत गर्ने, मेरो सर्टिफिकेट नकली हो कि होइन भन्ने अधिकार साबित गर्ने अधिकार मेडिकल काउन्सिललाई छ। मेरो लाइसेन्स जफत गर्ने अधिकार मेडिकल काउन्सिललाई छ। र भोलिको दिनमा साँच्चीकै कहीँ दोषी भेटियो भने उसको काम हो नि त्यो, हामी यसलाई चर्चाको विषय किन बनाउने होइन? भनेपछि दबाउने भनेको कुरै छैन यसमा, दबाउने होइन नि। हामीले सत्य तथ्य पत्ता लगाएर सत्य तथ्य जानकारी दिने, हामी कहीँ बाहिरको मान्छे होइन, हामी यहीँको मान्छे हो, यहीँको मान्छेको सेवा गर्छु भनेर। लक्ष्मी थापा प्रभु हस्पिटल कसको लागि हो? यही ठाउँको लागि हो नि।